प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ, सगुन लुगा दोकान 10 माइल ऋषि रोड कालिम्पोङ, क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10 माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। सुपर साइक्लोन आम्फानले अन्ततः पश्चिम बङ्गालमा 72 जनाको ज्यान लिएको खबर प्राप्त भएको छ, जसमा 17 जना केवल कलकत्ताबाट नै रहेको छ। पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले बताएअनुसार अहिलेको घडी पश्चिम बङ्गाल एक त कोभिड-19सँग लडिरहेको अनि अर्को आम्फानको यस तुफानले धेरै क्षति पुर्याएको बताएका छन्। उनले लगभग 1 लाख करोड रुपियाँको क्षति पश्चिम बङ्गालले भोग्न परिरहेको बताउँदै यस समय राजनीतिलाई पर राखेर केन्द्रले पश्चिम बङ्गाललाई विशेष ध्यान दिनुपर्ने अपिल गरेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले हिज अनि आज दिनभरि नै नवन्नाको कन्ट्रोल रुममा आम्फानलाई नजिकबाट हेरिरहेकी थिइन्। अर्कोतिर पश्चिम बङ्गाललाई परेको यस तुफानी चपेटलाई केन्द्र सरकारले पूर्ण रूपमा सहयोग गर्ने देशका प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। आम्फानको खतरालाई देखेर पश्चिम बङ्गाल सरकारले हिजसम्म कुल 5 लाख मानिसहरूलाई सुरक्षित जग्गामा राखेका थिए। यदि यस्तो नगरेको हुँदो त अझ धेरै ज्यानमालको क्षति हुने बताइएको छ। बाइस मार्चको दिन पहिलोचोटि जनता कर्फ्यू भएपछि 25 मार्चदेखि सुरु भएको लकडाउनको आज 57 दिन पुरा गरेको छ अनि 57 दिनपछि आज लगभग 80% लकडाउनबाट छुट दिएर बजारहरू खुल्ला भएको छ। आजसम्म देशभरि लगभग 1,12,359 जना कोरोना पोजिटिभ बनिसकेका छन् भने 45,300 जना निको पनि बनेका छन्, जसमा 3,435 जनाले ज्यान गुमाइसकेको छ। यसरी नै यता पश्चिम बङ्गालमा 3,103 जना कोरोना पोजिटिभ बनेका छन्, जसमा 1,136 जना निको भएका छन् भने 253 जनाले ज्यान गुमाइसकेको छ। 57 दिनको लकडाउनपछि आज बजारहरू खुलिएपछि यता कालेबुङमा पनि बजारहरू खुल्ला बनेको देखियो, तर मानिसहरूको चहलपहल एकदमै कम भएपछि दिउँसोदेखि बेलुका हुँदै जाँदा दोकानहरू सबै बन्द अनि बजारहरू शून्य बनेको थियो। यस अवधि श्रमिक ट्रेनबाट होस् या त आफ्नो बन्दोबस्त गरेर बसमा अनि अन्य गाडीहरूमा घर आउनेहरूको क्रम पनि बढेको छ। जिटिएको हेल्प डेस्कले पहाडी भवनमा अनि सिलगढीको बस टर्मिनस एनजेपी रेलवे स्टेसनमा आउनेहरूलाई दिन रात केही नभनी दिनमा मात्र होइन रातमा पनि सहयोग गरिरहेका छन् अनि आफ्नो घर पठाउने काम भइरहेको छ। बाहिरबाट घर फर्कनेहरूलाई जिटिएले स्वास्थ्य जाँच अनि कोरोना टेस्ट गराएर धेरैलाई होम क्वारेन्टाइनमा पठाइरहेका छन् भने कतिलाई इन्स्टिट्युसनल क्वारेन्टाइनमा पनि राखिएको छ। दार्जिलिङमा अहिलेसम्म लगभग 75 जनालाई इन्स्टिट्युसन क्वारेन्टाइनमा राखिएको छ भने 1508 जनालाई होम क्वारेन्टाइनमा पठाइएको छ। यसरी नै यता कालेबुङमा अहिलेसम्म 82 जनालाई इन्स्टिट्युसनल क्वारेन्टाइनमा राखिएको छ भने 982 जनालाई होम क्वारेन्टाइनमा पठाइएको छ। यहाँको दिशा कालिम्पोङमा 38 जना क्वारेन्टाइनमा छन् भने मारवाडी भवनमा 10 जना अनि
आइटिआई अप्पर फागु गोरुबथानमा 34 जना क्वारेन्टाइनमा रहेको छ। देश विदेशमा रहेका मानिसहरू घर फर्कने क्रम अब अझै तीव्र हुने अनुमान लगाइएको छ। 25 मईदेखि देशमा हवाई यात्रा पनि सुरु भइरहेको छ भने 1 जुनदेखि रेल यात्रा पनि सुरु भइरहेको छ। त्यसपश्चात घर आउनेहरूको क्रम अझ धेरै बढ्ने अनुमान लगाइएको छ। गत केही दिन अघि आफ्नो माइतीघर सौरेनीबाट आसाम गएकी एक महिलालाई जाँच गरेपछि कोरोना पोजिटिभ भेटाएको कुरा प्रकाशमा आएको थियो। उनी लकडाउन अवधि त्यहाँ बसेपछि ट्रेन मार्फत घर गएकी थिइन् भने उनको रिपोर्ट पोजिटिभ आएपछि सौरेनी क्षेत्रमा भएको वातावरण सृष्टि भएको थियो। स्वास्थ्य विभागले सौरेनीका परिवारलाई कोरोना टेस्ट गर्न पठाएको थियो। परिवारका जम्मै सदस्यहरूको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। यस कुराको जानकारी दिँदै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले सौरेनी क्षेत्रका मानिसहरूलाई आतंकित नभइदिने साथै सरकारको निर्देश अनुसार सामाजिक दूरत्वलाई बढी ध्यान दिएर यस नियमलाई अपनाउनु पर्ने विषय बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। र जुन चाहिँ हिजो मतलब सौनी बजारको जुन चाहिँ भाइरसको मतलब नेगेटिभ भेट्यो भन्ने पोजिटिभ भेटिएको भन्ने कुरा आयो र यो आसाममा भएको कुरो र मतलब उहाँको फ्यामिलीहरूलाई हिजो मतलब हाम्रो डक्टरहरूले जुन चाहिँ टेस्ट गर्न पठाइएको थियो त्यसको रिपोर्ट आइसकेको छ र मिरिकमा र त्यो रिपोर्ट आउँदाखेरि सबैको चाहिँ मतलब नेगेटिभ नै आएको छ र यसमा मतलब सुर्ताउने त्यहाँको सौर्नेको जुन चाहिँ आतंकित भएको थियो सौर्ने मिरिक इलाकामा जुन चाहिँ आतंकित भएको थियो त्यो मान्छेहरू मतलब सबै जनसाधारण आतंकित नहुदिने किनभने उहाँहरूको टेस्टहरू मतलब नेगेटिभ आएको छ र अझै पनि हामी टेस्ट गर्ने उसमा पक्राउँछौँ र यसले गरेको सर्व जनसाधारण हामी यो अपिल गर्छौँ त्यो जुन चाहिँ एउटा मतलब मेडिकल गाइडलाइन दिएको छ त्यो चाहिँ मतलब सबैले पालन गर्नुपर्छ र यसमा मतलब जुन चाहिँ हामी टेस्टहरू गर्न पठाएको छौँ र डिपार्टमेन्टबाट रिपोर्टहरू आइसकेको छ। मतलब जो घरको फ्यामिली 6 जना थियो उहाँहरूको पनि टेस्ट गरिएको थियो र 3 जना अदर्स थियो र 1 जना ड्राइभर थियो। यो जम्मै टेस्ट गर्दाखेरि उहाँहरूको मतलब त्यो टेस्टहरू चाहिँ मतलब जम्मै नेगेटिभ आएको छ र त्यसले गर्दाखेरि मेरोको मतलब हामीले सुर्ताउने काम छैन र जुन चाहिँ किसिमको छ र सोसियल डिस्टेन्स र उसहरू चाहिँ हामीले चाहिँ पहिल्यै सतर्क बस्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ हिजो पनि बुझिएको छ र आज पनि बुझियो र त्यसले गर्दाखेरि सब जनसाधारणले अपिल गर्न सक्छौँ उहाँहरू यस विषय लिएर ज्यादा सुर्ताउने काम चाहिँ छैन। पश्चिम बङ्गाल सरकारले आजबाट लकडाउनमा विशेष छुटहरू दिएको छ, जसमध्ये कतिपय ठुला ठुला दोकानहरू खोलिने घोषणा पनि अघिबाटै गरिएको थियो। यसरी आजबाट लकडाउनमा केही राहत दिएपछि यता खर्साङ बजारमा बिहानको समय मात्र केही खुल्ला रहने दोकानहरू आजबाट पूर्ण रूपमा खोलिएको देखियो। विशेष रूपमा खर्साङ बजारमा आजदेखि सुन दोकानहरू, लुगा दोकानहरू र अन्य आवश्यकीय सामग्रीहरू बिक्री गर्ने दोकानहरू पनि खोलिएको देखियो। भनौँ आज खर्साङ बजारमा दिनभरि नै प्राय पसलहरू खुल्ला रहेको देखियो। यसरी छुट दिए तापनि मानिसहरूले आफ्नो अनि अन्यको सुरक्षालाई ध्यानमा राख्दै मास्क, पन्जा तथा सेनिटाइजरको प्रयोग भने अनिवार्य रूपमा गरिनुपर्ने राज्यकी मुख्यमन्त्रीले निर्देश समेत दिएकी छन्। तर यता दोकानहरू खोलिन साथै मानिसहरूको घुइँचो त रह्यो नै, तर अधिकतर मानिसहरूलाई मास्क, पन्जा आदि प्रयोग बिनै घुमिरहेको पनि देखियो। अर्कोतिर कोरोनाको खतरालाई मध्यनजर राखेर खर्साङको एक मेडिकल दोकान कृष्ण मेडिकलमा भने जति पनि डाक्टर जचाउन आउने बिरामी अथवा दबाई किन्न आउने सबै मानिसहरूलाई स्क्रिनिङ नगरी स्टोरभित्र प्रवेश गर्न नदिएको डाक्टरको भनाइ छ। फीवर है कि है नहीं उसका पहले अगर हिस्ट्री बोलता है फीवर है तो एक बार तो करता ही है, 2-3 बार उसको करता है। नहीं भी होगा तो रूटीनली चेक करता है। उसके बाद में पेशेंट बाहर रहता है, डॉक्टर आता है, डॉक्टर आके बाहर से हिस्ट्री लेता है। अगर उसको कोई सस्पिशन लगा तो रेफर टू हॉस्पिटल, क्योंकि
एक पेशेंट के चलते एक दुकान बंद नहीं हो सकता है। तो इसलिए अगर पेशेंट ठीक ठाक है, चिना जाना पेशेंट है, बाहर कोई कॉन्टैक्ट का हिस्ट्री नहीं है, ट्रैवल हिस्ट्री नहीं है, लोकल ऑफ रेसिडेंस ऑफ दिस प्लेस, देन ओनली दैट पेशेंट विल बी एंटर्ड एंड सीन बाय द पर्सन डॉक्टर। थैंक यू। ओके, थैंक यू सर। Yeah, few words. Say few words. अगाडि यही समयमा लगभग 9 साढे 9मा एउटा घटना भएको थियो दार्जिलिङमा। अनि यो घटना चाहिँ एकदमै दार्जिलिङ पहाडको लागि चाहिँ आजसम्म कतिजनाले बिर्सिसक्यो होला, तर दार्जिलिङको जनताले चाहिँ बिर्सेको छैन। यो जुन चाहिँ घटना भयो अनि जसले गर्यो हैन, मदन तामाङज्यूले न्याय पाउनै पर्छ, दार्जिलिङ जनताको माग हो। आन्टी उहाँको श्रीमतीले न्याय पाउनुपर्छ, उहाँको परिवार दाजुभाइहरूले न्याय पाउनुपर्छ। अनि डेमोक्रेसी 10 साल अगाडि अँध्यारो थियो, पहाडमा अँध्यारो थियो, यहाँ बोल्नु सक्थेन, डर थियो। मदन तामाङज्यूले के गर्नु खोजेको त्यो दिन, उहाँले आएर एउटा जनतालाई एउटा एड्रेस हैन, उहाँको सोच विचार भन्ने एउटा बाँड्ने आएको थियो, तर त्यो पनि गर्नु दिएन हैन। एउटा फेमस एउटा इङ्ग्लिसमा सेयिङ छ, आई डु नट अग्री विथ वाट यु आर सेयिङ बट आई विल डिफेन्ड विथ माई लाइफ योर राइट टु से इट। तपाईँले जे भन्दैछ म त्यसमा म सहमति छुइनँ होला, तर मेरो ज्यान दिन्छु तपाईँको अधिकार बोल्नुको लागि भनेर। त्यो दार्जिलिङमा त्यो समय थिएन, दार्जिलिङ अंधकार थियो, बोल्नु सक्थेन, मिटिङ हुनु सक्थेन, पोलिटिकल मिटिङ, पोलिटिकल अपोजिसन भन्ने हुनै सक्थेन। आइन्दादेखि दार्जिलिङ कहिले पनि गुन्डागर्दीमा, डरमा, कहिले पनि नेताहरूले जुनै पोलिटिकल पार्टीको होस्, जुनै पोलिटिकल पार्टीको होस्, हाम्रै जिएनएलएफ पार्टीको होस्, कुनै नेताले यो गुन्डागर्दी हैन, यो अर्काहरूलाई धम्काउने हुनु हुँदैन। अनि जिएनएलएफ पार्टीले हैन मदन तामाङको परिवारलाई आज सम्बोधन गर्छ कि उहाँको जुन चाहिँ स्याक्रिफाइस हैन, उहाँले सोच्नुहुन्छ होला हैन, एउटा ठुलो लस भयो उहाँहरूलाई, तर उहाँको लसले गर्दाखेरि आज दार्जिलिङमा डेमोक्रेसी छ। उहाँको एकदमै ठुलो हात पनि छ, किनभने पोलिटिकल पार्टीहरूले बुझ्यो यो पोलिटिकल अफ मर्डर, पोलिटिकल अफ भाइलेन्सले चाहिँ काम लाग्दैन, पार्टी तुरिन्छ भनेर बुझ्यो। सो उहाँको मृत्युले के गर्यो भन्दाखेरि दार्जिलिङमा आजको दिन खुलेआम हैन सबै पोलिटिकल पार्टीले आफ्नो आफ्नो कार्यक्रम गर्नु पाउँदैछ। अनि छिटोभन्दा छिटो उहाँहरूको अपराधी पक्रिनुपर्छ हैन, जसले काम बिगारेको छ। ल हेज टु टेक इट्स ओन कज एन्ड वी एज अ जिएनएलएफ फ्यामिली, आज मलाई अध्यक्ष मोहन घिसिङले मलाई पठाएको यहाँ कि उहाँहरूको फ्यामिलीलाई हैन एउटा सन्तावना दिनु कि जिएनएलएफ पार्टीले तपाईहरुको यो जुन चाहिँ सुप्रिम कोर्टमा जुन चाहिँ यो केसहरू छ हैन, जिएनएलएफ पार्टीले पनि तपाईहरुलाई जुन चाहिँ प्रकारले हुन्छ, आर्थिक हुन्छ कि एउटा उत्यो सपोर्ट हुन्छ, जिएनएलएफ पार्टीले तपाईहरुको यो न्याय पाउने को लागि, हामी यो केसको लागि हामी तपाईहरुसँग साथ हुन्छ। अनि हामी पोलिटिकल पार्टी मात्रै हैन, सम्पूर्ण पहाडको जनताहरू तपाईहरुसँग साथमा छ कि तपाईहरुको परिवारले न्याय पाउनुपर्छ भन्दै। धन्यवाद। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिट अफ मनी ट्रस्ट। विगत केही दिन अघि सोनादाका बेरोजगार युवाहरूले सोनादा रेलवे स्टेसन अघि कोरोना भाइरसको प्रकोपबाट बाँच्न सेनिटाइजर टनल आफ्नै खर्चमा राखेका थिए, जसको उद्घाटन सोनादा थाना प्रभारी अनि सोनादा प्राथमिक स्वास्थ्य केन्द्रका प्रभारीद्वारा गरिएको थियो। तर अहिले आएर उक्त सेनिटाइजर टनल बन्द गरिएको छ। यसरी टनल बन्द गरिएकोमा
आम नागरिकको हैसियतले गोरामुमो कार्यकर्ता रुस्तम छेत्रीले यसलाई पुनः सञ्चालन गर्ने माग गरेका छन्। सुनादाको आम नागरिकको हैसियतले भन्न चाहन्छु कि विगत केही दिन अघि सोनादा बेरोजगार युवाका भाइहरूले सोनादामा सेनिटाइजर टनल सोनादामा ल्याएर राखिएका थिए। सोनादा पिएचई का डाक्टर साथै सोनादा ओपी का ओसीले पनि उद्घाटन गरे। सोनादा रेलवे स्टेशनको मा स्थापित गरेका थिए, तर स्थापित गरेको 12 घण्टा पनि नबित्दै यस टनललाई पूर्ण बन्द गरियो। तर यसले गर्दा हामी सोनादाका सम्पूर्ण जनता अचम्मित भएका छौं, किनकि यस कोभिड-19 को यस्तो महामारीमा सबैभन्दा पहिले सोनादाले र हाम्रा बेरोजगार भाइहरूले यसरी कहाँबाट कसरी हुन्छ जे होस् उहाँहरूले को सहयोगले यस टनल ल्याएकोमा सोनादाका सम्पूर्णवासी अनि सोनादा वरिपरिका चिया बगानका मानिसहरू या सोनादामा ओहोर दोहोर गर्ने सम्पूर्ण जनताहरू खुसी भएका थिए। तर हामी अचम्मित छौं के कारणले यस टनललाई पूर्ण बन्द गरियो र हामी सोनादाको नागरिकले उहाँहरूलाई या प्रशासनलाई अनुरोध गर्छौं यस टनललाई पूर्ण फेरि स्थापना गरियोस्। त्यसैले हामी भन्न चाहन्छौं यस टनलमा कुनै प्रकारको राजनीति नहोस् र यस टनलकोले गर्दा हामी सम्पूर्ण सोनादावासीलाई फाइदा होस्, जसमा हामी सम्पूर्ण जनता सोनादाका खुसी छौं र सोनादा वरिपरिका सम्पूर्ण जनताको निम्ति राखिएको यस टनललाई फेरि पूर्ण रूपले सञ्चालन गरियोस् भन्ने हाम्रो नम्र निवेदन छ। अनि त्यसपश्चात हामी के भन्न चाहन्छौं भने यस महामारीमा हाम्रा धेरै भाइ बहिनीहरू, धेरै सोनादावासी मात्रै नभएर सम्पूर्ण पहाडका भाइ बहिनी, दाजुभाइ, दिदी बहिनीहरू अन्य राज्यतिर फँसिएका छन् र उहाँहरू आफ्नो घर आउन चाहन्छन्। उहाँहरूलाई पनि अहिलेको स्थितिमा सबैले नै सहयोग गरिदियोस् र सम्पूर्ण संघ संस्था र समाजहरूले हाम्रो भाइ बहिनीहरूलाई घरमा ल्याइदिन हुन र घरमा कुन हिसाबले उहाँहरूले सुरक्षासँगले राखिदिनुहुन्छ भन्ने हाम्रो सोच छ र हामी पनि चाहन्छौं यसरी नै सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो घरमा आएर सुरक्षितसँग सबैले राखिदिनुहोस् भन्ने चाहन्छौं। धन्यवाद। भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्लाका युवा प्रकोष्ठका अध्यक्ष एवं कालेबुङ जिल्ला कागे खास महलका युवा सचेतक सागर पोखरेलद्वारा वेब सिरिज पातल लोकको प्रोडक्सन हाउसलाई विरोध पत्र लेखिएको कुरा विशेष सूत्रबाट थाहा लागेको छ। उक्त वेब सिरिज पातल लोकको प्रोडक्सन हाउस क्लीन स्टेट फिल्म प्राइभेट लिमिटेड मुम्बईलाई लेखिएको विरोध पत्रमा भनिएको छ यो सिरिजमा जुन संवाद प्रस्तुत गरिएको छ त्यसले भारतका 1.5 करोड नेपाली भाषी गोर्खाहरू समुदायको अपमान गरिएको छ। जुन बितेको 17 मईको दिन प्रसारण गरिएको थियो त्यो एपिसोडले चाँडोभन्दा चाँडो मेटाउनु पर्नेछ। यसका साथ यो सिरिजसित सम्बद्ध व्यक्तिहरूले नेपाली भाषी गोर्खा समुदायको अघि सार्वजनिक रूपमा क्षमा माग्ने अनुरोध गरिएको छ। यदि यस्तो गरिएन भने हामी कानुनी कारबाहीको लागि अगाडि बढ्ने छौं भन्दै उक्त पत्रमा लेखिएको छ। सागर पोखरेलद्वारा यो पत्रको प्रतिलिपिहरू सेन्ट्रल मिनिस्ट्रेट इन्फर्मेसन एन्ड ब्रोडकास्टिङका जोइन्ट सेक्रेटरी, दार्जिलिङ कालेबुङका सांसद राजु बिष्ट, नेशनल कमिसन फर वुमनकी चेयरपर्सन, नेशनल कमिसन फर सेड्युल्ड ट्राइबका चेयरपर्सन अनि नेशनल कमिसन फर सेड्युल्ड कास्टका चेयरपर्सनलाई पनि पठाएका छन्। समाजले अहिले सरकारले र एनजिओले भन्दा बेजोडको काम गर्न सक्छ र योगदान दिन सक्छ। गाउँ गाउँमा समाजमा बाहिरबाट को आउँदैछ, आएर पनि घरमा के कसरी बसेको छ सो हेर्नु सक्ने भनेको नै समाजहरू हो। सरकार अनि एनजिओहरू प्रत्येक गाउँ समाज पुग्न सक्दैन। समाजहरूले आफ्नो पुरा प्रक्रिया गरेर टेस्ट गरेर आएका अनि घरमा क्वारेन्टाइनमा पनि सही ढङ्गमा बसेकाहरूलाई पानी भर्नु पनि नाइजा,
परिवारै घरबाट ननिस्की भन्ने कुराहरू गरेर सामाजिक भेदभाव गर्नु होइन। यस्तो गर्दा त्यो घरमा केही अप्रिय घटना भयो भने परिवारका मान्छेहरूले गलत कदम उठाए अनि क्वारेन्टाइनमा बस्ने जो छ उनी डिप्रेसनमा गयो भने को जिम्मेवार हुन्छ? किनकि 14 दिन क्वारेन्टाइनमा बस्नु, एक्लै बस्नु सजिलो काम छैन। यत्रो समय बिताउनुपर्छ। त्यसैले बरु गाउँ समाजले त यो बेला सरकारी र स्वास्थ्य प्रक्रिया पुरा नगरी लुकी लुकी भागी भागी या त राति राति कोही गाउँ पस्दैछ कि त्यो हेर्नुपर्छ। अनि आएकाहरू जो क्वारेन्टाइनमा छन्, क्वारेन्टाइनमा सही ढङ्गमा बसेको छ छैन, घरको अन्य परिवारसँग उनीहरूको दूरित्व के कस्तो छ, टोइलेट बाथरुम अलग छ छैन, खानु पिउनु कसरी गरेको छ, अलग्गै छ छैन, त्यो जाँच गरेको राम्रो। अनि हुनुसके के कस्तो सहयोग र जरुरत छ सो सोधेर बुझेर केही गर्न सके झनै असल हुन्छ। सिम्पल छ कुरा। मरौ परेर कुरोमा बसेको तपाईको छिमेकी छ भने तपाईँ के गर्नुहुन्छ? त्यही गर्नुभयो भने काफी छ। हाम्रो त पुर्खाहरूले अघिबाटै सिकाइसकेको छ, त्यति हो, त्यसलाई पालन चाहिँ गर्नुपर्छ। र जहाँसम्म घरमा क्वारेन्टाइन बस्ने र इन्स्टिट्युसनमा क्वारेन्टाइन बस्ने यो कुरा छ, यसबारे अनि भविष्यको निम्ति हामी कोरोनासँग लड्न कसरी तयार हुनुपर्ने दुईवटा कुरा भन्न चाहन्छु। अहिले सरकारले होम क्वारेन्टाइनको अनुमति दिएको छ। जो बस्न सक्छ ऊ होम क्वारेन्टाइनमा बस्न सक्छ जसकोमा व्यवस्था छ। तर अहिले सबैले इन्स्टिट्युसन क्वारेन्टाइनमा नै जोड दिइरहेको छ। ठिकै हो, राम्रो हो। तर कतिजनालाई सरकारले क्वारेन्टाइनमा राख्न सक्छ? अहिले त 1 जना 2 जना आउँदैछ, क्वारेन्टाइन सेन्टरमा ठाउँ छ र राख्छ। तर भोलिको दिनमा हजार हजार मान्छे आए या त कोरोना पोजिटिभको सङ्ख्या बढेर हजारौँ मान्छे क्वारेन्टाइनमा राख्न पर्ने स्थिति आयो भने के त्यति बेला पनि सरकारलाई नै भन्ने? मैले अघि भने अब कोरोनासँग लडेर बाँच्न सिक्नुपर्छ। अब कोरोना सस्पेक्ट र टाढोबाट यात्रा गरेर आएको मात्र होइन घरमा क्वारेन्टाइन राख्नु। हामीले कोरोना पोजिटिभ भएकालाई पनि घरमै राखेर कसरी जाति बनाउने अर्थात् घरमै कसरी राख्ने त्यो सोच्नुपर्छ। सोच्नु मात्र होइन, अहिले समय हुँदा नै सिक्नु पनि पर्छ। अनि मेन्टल्ली हामी तयार हुनुपर्छ। छक्कै पर्नु हुँदै होला यो कस्तो कुरा गरेको भनेर। यो आजको भोलिको कुरा गरेको होइन, मैले भविष्यको कुरा गरेको। हेर्नुहोस्, भविष्यमा यस्तो हुने नै छ। सुरुमा हामीलाई लाग्यो घरमा बसेर नै लकडाउन गरेर नै कोरोनासँग लड्न सकिन्छ भनेर, तर होइन, त्यो हामी गलत थिएछौँ। घरमा कति दिन बस्ने, बाहिर निस्केर कोरोनासँग लडेर नै जिउनु पर्ने रहेछ। आज प्रमाण भइरहेको छ भने जसरी आज हामी सोच्दैछौँ कोरोनासँग लड्न हाम्रोमा ठुलो ठुलो अस्पताल हुनुपर्छ, धेरैभन्दा धेरै क्वारेन्टाइन सेन्टर हुनुपर्छ भनेर जुन सोच्दैछौँ त्यो पनि सही होइन। भोलि हेर्नुहोस्, तपाईँ हामी हाम्रो समाज सबै एक जना कोरोनाको डाक्टर बन्नुपर्छ अनि घर घरमै कोरोना जाति बनाउनुपर्छ। किन भन्नुहुन्छ भने हेर्नुहोस्, एक त भोलि कोरोना पुरा फैलेको खण्डमा यो यस्तो महामारी हो 1 देखि 2, 2 देखि 4, 4 देखि 16, 16 देखि 64 हुन्छ। अनि यसको सङ्ख्या बढेको खण्डमा के हुन्छ? अब बाहिरबाट आएका मान्छेहरू बढ्ने त पक्का पक्की छ। आज 20 जना आउँदैछ होला, 40 आउँछ होला, 80 आउँछ होला, तर 1000 पुग्छ। फेरि 1 दिन 2 दिन क्वारेन्टाइनमा बस्ने कुरा पनि होइन, 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो। अनि सबैलाई कसरी क्वारेन्टाइन सेन्टरमा राख्न सकिन्छ? अब क्वारेन्टाइन सेन्टरमा नै बस्ने नै जबरजस्ती हो भने त भोलिको दिनमा हाम्रो आफ्नै मान्छेहरू न त घरमा न त क्वारेन्टाइन सेन्टरमा हुन्छ। अनि कहाँ जाने हो? त्यस्तै हुन्छ भोलिको दिनमा। कोरोना पोजिटिभ पनि आज 1 जना 2 जना पोजिटिभ हुँदा त सिम्पटम होस् कि नहोस्, बिमार होस् कि नहोस्, टेस्ट पोजिटिभ आउने बित्तिकै अस्पतालमा अनि आइसोलेसनमा लगिँदैछ। राम्रो, सक्यो भने त अस्पतालमा बस्नु राम्रो, तर त्यो पनि कतिजना? आज सम्पूर्ण जिटिए क्षेत्रको निम्ति 100 बेडको कोरोना अस्पताल बनिँदैछ। त्यस्तो त नहोस्, भगवानसँग प्रार्थना गर्छौँ। तर कतै पोजिटिभको सङ्ख्या जिटिए क्षेत्रमा 1000 पुग्यो भने, 1000 पनि छोडिदिनुहोस्, 500 नै पुग्यो भने के हुन्छ? सबै अस्पतालमा नै राख्नुपर्ने लेडी ढिपीमा हामी बस्यौँ भने त त्रिवेणीको त्यो अस्पतालदेखि टिस्टाको पुलसम्म हामी क्युमा बस्नुपर्ने बेला भयो। त्यसो हो भने त यो सिचुएसन सोचेको छ कसैले? कल्पना मात्र पनि गरेको छ कसैले? त्यस्तो भएको खण्डमा के गर्ने? सरकारलाई दोष दिँदै बस्ने, त्यति बेला पनि जिटिएलाई दोष दिँदै बस्ने?
त्यसैले हो त्यो सिचुएसनको कल्पना गरौँ, सोचौँ अनि त्यसको उपाय पनि अहिले नै सोचौँ। कोरोना नयाँ चिज हो संसारकै लागि, नयाँ चिज हो हाम्रो लागि अनि यो नयाँ समस्या हो। यसको सम्पूर्ण प्रकोप न त हामीले कहिले देखेका छौँ न त भोगेका नै छौँ अनि न त कहिले यो समस्याको समाधान हामीले गरेका छौँ। त्यसो हो भने समस्या नयाँ हो, प्रकोप नयाँ हो भने समाधान पनि त नयाँ नै निकाल्नु पर्यो। त्यही पुरानो नै समाधानको स्टाइलहरू अपनाएर त नहोला। त्यसैले नै मैले भनेको जाँच घरमै गर्नुपर्छ, घरमै जाति हुन्छ। यसको नयाँ समाधान यही नै हो। त्यसो त तपाईहरू सबैलाई थाहा नै छ कोरोना पोजिटिभ बनेकाहरू 80% असिम्प्टोमेटिक हुने गर्दछ, उसमा लक्षण नै देखाउँदैन। कोरोना लागेर पनि केही हुँदैन, उनीहरूलाई थाहा पनि पाउँदैन, भनौँ बिमार नै हुँदैन। अनि बिमार नै नभइकन अस्पताल जानु, किन अस्पतालको एउटा बेड ओगट्नु? धेरै जस्तो कोरोना लागेको मान्छेलाई ला अब कोरोना लागेछ, मर्छ होला, साह्रो हुन्छ होला भनेर अस्पताल लगिँदैन। तर उसले अब कोरोना सार्छ होला, फैलिन्छ होला, उसलाई त केही भएन, उसले बुढापाका र पहिलादेखि बिमार भएकोहरूलाई सार्छ होला भन्ने खतरादेखि बचाउनलाई नै अस्पताल लगिन्छ अनि आइसोलेट गरिन्छ। तब आइसोलेट गर्न नै किन अस्पताल? घरमा पनि त गर्न सकिन्छ। हामीले त्यसै पनि भ्याक्सिन ननिक्लिँदाखेरि दादुरा, पानी फोका अर्थात् यो मिजल्स, चिकन पक्स जस्तो बिरामीहरूलाई आइसोलेट गरेर जाति पार्न जानेकै छौँ। हावामा निस्कनु हुँदैन, गुम्स्याएर राख्नुपर्छ भनेर हामीले आइसोलेट नै त गरेका हौँ। गुम्स्याएर त्यो कहाँ जाति हुनलाई त होइन। त्यसको पनि त दबाई केही थिएन, आफै जाति हुन्थ्यो। खतरा छ यो, सार्छ भनेर त हामीले गुम्स्याउँथ्यौँ अर्थात् आइसोलेट गर्थ्यौँ। त्यसै पनि कोरोनाको पनि अहिले तपाईहरू सबैलाई थाहा भएकै कुरा हो, यसको कुनै दबाई छैन। अस्पताल लगेर सलाइन लाउने, इन्जेक्सन लाउने त गरिँदैन नै जबसम्म ऊ सिरियस हुँदैन। त्यसो हो भने हामीले कोरोनालाई पनि त्यही चिकन पक्स र मिजल्सलाई जस्तो किन गर्न सक्दैनौँ? सक्नुपर्ने हो। साह्रो बिमार भएर या त सिम्टम देखाएर मात्र अस्पताल जानु हो भने एक त स्वास्थ्यकर्मीलाई पनि हल्का हुन्छ, दुई सरकारलाई पनि हल्का हुन्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा पोजिटिभ भएर पनि केही नभएकोले एउटा बेड किन ओगट्ने? त्यो त अलिक सिरियस कन्डिसन भएको बिरामीलाई दिनु सकिन्छ नि। तपाईँ नै कल्पना गर्नुहोस् न, भोलिको दिनमा बाहिर एउटा सिरियस बिरामी बसेको छ अस्पताल बाहिर, जसले बेड नै पाएको छैन अनि भित्र चाहिँ बेडमा कोरोना पोजिटिभ भएको मान्छे छ तर सिम्टम केही छैन, बिमार छैन, ऊ बसिरहेको छ भने कस्तो लाग्छ? त्यसैले अब सोच्नुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ। तर अहिले घरमा क्वारेन्टाइनमा बस्न पनि नदिनेहरूले भोलिको दिनमा कोरोना पोजिटिभलाई घरमा उपचार गर्नुपर्छ भनेर सोच्ने बनाउनु सजिलो चाहिँ छैन। ठुलो च्यालेन्ज छ तपाईँ हाम्रो अघि, समाजको अघि, तर असम्भव भने चाहिँ छैन। मलाई त लाग्छ अब हामीले घरमा, पुरानै घरमा होस् या त नयाँ घर बनाउँदा पनि यो सिटिङ रुम, डाइनिङ रुम, बेडरुम, गेस्ट रुम, पूजा कोठा यस्ता धेरै रुमहरू सँगसँगै अब हामीले एउटा क्वारेन्टाइन रुम अर्थात् आइसोलेसन रुम पनि बनाउनु, यो बानी बसाल्नुपर्छ, यो संस्कार हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ। जुन क्वारेन्टाइन रुममा आइसोलेट गर्नको निम्ति अलग्गै टोयलेट, बाथरुम हुनसके, सानो किचन अनि अन्य टिभीहरू राखेर बनाउनु यो अब जरुरी अहिलेको आवश्यकता बनेको छ। यो नयाँ चिज हो तर अब हामीले भविष्यमा यो गर्न नै पर्छ। यो नयाँ कुरा हो, सुरुमा हामीलाई अनौठो लाग्छ तर आदत बनाउनु नै पर्छ। त्यसैले सोचौँ, राम्ररी सोचौँ, यो नयाँ भाइरस छ अनि यसलाई फाइट गर्ने, यसलाई लड्ने पनि नयाँ तरिका निकालौँ। अनि अन्तमा फेरि भन्छु, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ तर सोसियल डिस्क्रिमिनेसन नगरौँ। सामाजिक दूरीलाई हामीले पालन गरौँ तर सामाजिक भेदभाव नगरौँ। धन्यवाद।
मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 82505 47363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, म्यानिक्युर, पेडिक्युर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु, कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days.
After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy, Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ।
अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आरसिएमटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। बालाजी इलेक्ट्रिकल्स
a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushantkarate@gmail.com. Website www.sushantkarateIndia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर
9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।